गुड मर्निङ एभ्रिवन। अहिले चाहिँ बिहानको 8:10 गएछ। बिहान उठ्ने त्यो केटाहरूले क्यामेरा राख्दैछन् त्यहाँ। ठिकै छ, इट्स स्टार्टिङ अफ द डे। अहिले 8:10 गएको छ होइन। म उठेर फ्रेस हुनु पर्यो। फ्रेस भएर आज धेरै दिनपछि भ्लग हाल्न जाँदैछु। इट्स अ लङ डे, एक वान विक भइसक्यो धेरै दिनपछि भ्लग हाल्न जाँदैछु। त्यसैले होप यु गाइज इन्जोय इट होइन। पहिला पहिलाको भ्लग पनि मन पराइदिनु भयो, 400-500 भ्यू सुरुमा आउनु भनेको राम्रै ठिकै। त्यही भएर दिस भ्लग्स गर्न बी भ्लग बस्टर सिडनीको राम्रो ठाउँ देखाउन जाँदैछु। होप यु गाइज लाइक इट। सो अल सेट इन द मर्निङ। बिहान उठेको मुख धोएँ अब होइन, हल्का फ्रेस भएर अब बिहान उठेपछि अलिकति खुसीको कुरा चाहिँ के देख्न पाइयो भन्दा, बिहान अब त्यतिकै खाजा पाक्दो रहेछ क्या। आहा, के हो यो पास्ता? हाम्रो पास्ता सेफ, हाम्रो अस्ट्रेलियाको पास्ता सेफ। अस्ट्रेलियामा काम गरेर गरेछ नि त अहिले। अस्ट्रेलियामा तिमी पास्ता सेफ अहिले? ल ठिक छ, यस्तो लुक्स डिलिसियस गाइज। खाना मन छ भने लेट मी नो इन द कमेन्ट सेक्सन बिलो। बिहान बिहान उठ्ने बित्तिकै होइन, दुइटा कुरा भयो कि। एउटा एकदम खुसीको कुरा भयो, एउटा दुःखको कुरा भयो कि। खुसीको कुरा यो भयो कि उठ्ने बित्तिकै खाना पाएँ, साथी पकाउँदो रहेछ होइन। दुःखको कुरा के भयो भन्दाखेरि, बिहान उठ्ने बित्तिकै आई गट अ मेल फ्रम माई कलेज के, कलेजबाट मेल आएर रहेछ। अब ठिकै छ, तिर्न पर्ने कलेज फी हो, तिर्नै पऱ्यो के रे। सो लुक टुडे द स्काई, एकदम जाडो छ मौसम यार। वाउ, इट्स गना बी भेरी कोल्ड टुडे। यस्तो हावाहरू लागिरहेछ यार। आज नो ब्लु स्काई, आज सब व्हाइट, सब क्लाउडी स्काई। सो आल बी गोइङ टु द सिटी टुडे होइन। आज विकेन्ड हो, एक दुई दिन रमाइलो त गर्नु पऱ्यो नि त। त्यसैले केही सुधार आएको छ बो। धेरै सब्सक्राइबर हुनु, धेरै साथीहरू सब्सक्राइबर नहुनु, अहिले सब्सक्राइबर हुने बेला भयो। धेरै साथीहरूले के भन्नु थियो भन्दाखेरि, त सुरुको भ्लगमा त अलि आउँ गर्दै थिएछ होइन। सुरुमा त बानी बसाल्नु पऱ्यो सानो टाउकोसँग, अब अलिअलि बानी बसाल्दैछ, आँखा आँखा भाउ यस्तो होइन, हाउभाउ अलिकति बानी बसाल्दैछु। र बोली पनि अलिअलि सुध्रे जस्तो लाग्छ, किनभने पहिला क्यामरासँग आत्तिनी भइरहेको थिएन। अब आई थिङ्क इट्स गुड, प्रिटी गुड पहिलाको भन्दा। सो हाम्रो नेपालको झन्डा अनाथ झन्डा हो, नेपाली भएपछि झन्डा त पुरा जत्तै हाल्नु पर्ने होइन। सो म चाहिँ अब बाहिर जानलाई रेडी भइसकेँ होइन। सो द अन्ली रिजन आइ एम वेयरिङ दिस रेड टी सर्ट इज बिकज आई हेभ ट्रेडिसनल बिलिफ। साथीहरूले अस्तिदेखि होइन अब रातो टी सर्ट लाएर त अहिले भ्लग गर्न सकिनस्, किनकि दिस इज ब्याड लक फर यु भन्दै थियो। सो आइ एम वेयरिङ दिस रेड टी सर्ट त्यो सब बिलिफ्स हटाउनलाई। सो आइ एम गोइङ ए फ्यु मोमेन्ट्स लेटर। सो गाइज, म चाहिँ अहिले जेबी हाइफाई आएको छु क्यामराहरू चेकआउट गर्नको लागि। अहिले चाहिँ सायद म किन्दिनँ, किनभने आई हेभ टु अपग्रेड, अलिकति अपग्रेड सब्सक्राइबर बढिसकेपछि आइ एम गोइङ टु गेयर इट सुन। सो लेट्स चेक इट आउट, हल्का क्यामराहरू हेरौँ है त भित्र गएर। लेट्स गो। अब डिजिआई म्याभिक प्रो 1399 होइन, डिजेआई फ्यान्टम 4 प्रो 2399। ओहो महँगो छ यार, अहिले नहेरौँ भयो, ड्रोन्सहरू अहिले हेर्नु पर्दैन मैले। लेट्स चेक सम क्यामराज। सो यो G7X Mark II, यसको प्राइस चाहिँ 799 20.1 मेगापिक्सलको रहेछ है। र एन्ड द अदर वान इज क्यानन 80D 1690, लगभग 1700। यो 99 चाहिँ किन राख्छन् क्या, 1700 राख्नु नि, बिजनेस ट्याक्टिस। 99 800 भन्नु नि। एनिवे आइ एम गोइङ टु ह्याभ वान अफ दिस सुन। लेट मी नो इन द कमेन्ट सेक्सन बिलो मैले कुन लिनुपर्ने है। यो पोर्टेबल छ, राम्रो छ होइन, दिस इज पोर्टेबल अनि राम्रो छ, यो धेरै राम्रो छ। सो लेट मी नो कसलाई थाहा छ क्यामराको बारेमा होइन। सो लेट्स गो टु द अदर सेक्सन। सो गाइज, मैले चाहिँ गोप्रोको माइक किन्छु भन्ने सोचिरहेको थिएँ है, तर गोप्रोको माइक किन्दाखेरि मलाई धेरै महँगो पर्ने भयो, $200-$300 पर्ने भयो। सो आई थट अहिले किन्दिनँ गोप्रोको माइक होइन, गोप्रोको माइक किनेपछि आल अपग्रेड टु अदर क्यामरा, अर्को क्यामरा किनेपछि अर्कै क्यामरासँग फिट हुने माइक किन्छु। सो त्यही हो, अब मैले चाहिँ हेडफोन्सहरू हेरेको छु, यो हेडफोन हेरेको अलिक महँगो रहेछ कि। सो अलिकति सस्तोमा जाम है, अलिकति सस्तो भनेको कहाँ थियो अघिको,
this one I guess. तर यसको प्राइस चाहिँ लेखा छैन है. So I have to go to the counter. Counter मा गएर प्राइस सोध्नु पर्यो. कस्तो ठिकै छैन इयरफोन. ब्लूटूथ कनेक्ट. You can get every electrical equipment here. जे मन लाग्यो त्यही एभ्रीथिङ. इलेक्ट्रिक सामानको नुनदेखि सुनसम्म सबै यहीँ पाइन्छ. Everything, everything. सो अहिले चाहिँ यो चेस्ट माउन्ट हार्नेस गोप्रो हिरो फाइभको यो चाहिँ किन्नु पर्ला. यो काम लाग्ने चिज हो जस्तो छ है. सो जो $20 लेट्स गो विथ दिस. फाइनली चेस्ट माउन्ट इज गोइङ होम. सो दिस वाज द चेस्ट माउन्ट द्याट आई बट टुडे. यो खोल्नको लागि केही छैन, चक्कु छैन, मैले साथीको माछु होइन बाहिर साथीको माछु. त्यही भएर प्लिज डोन्ट डु ट्राई दिस एट होम. स्कुल कलेज कतै पनि ट्राई नगर्नु होला. म त अलिक प्रो हो रे के. होइन जिस क्या खोल्ने कुरै पाइएन. सो There you go. यो हो चेस्ट माउन्ट. ओके एउटा होल्डर पनि रहेछ गोप्रोको लागि. चेस्ट माउन्ट यस्तो टाउकोमा हालेर लेट मी सी. द्याट वर्क्स लाइक दिस. यो यसरी फिट गरेर ट्याक्कै यहाँ अब ट्याक्कै यहाँ माउन्ट फिट गर्ने यसरी. अनि ट्याक्कै गोप्रो फिट गर्छु. म रेडी टु नीचे कस्तो क्लिप आउँछ. द्याट हाउ इज रियली गोज. यो होइन माथि हुँदैन भने तपाईँले तल्लो देखियो जस्तो भएन त. Let's do this ultra as well. This works really better than that one. Let me take by taking some clips. Sto gare jain na ani mathi ani mathi esto bhago cha kasto huncha ifet eta kai bike chalaudha ho ki esto kha. Sai ho sai ho la dami dami dami. A few moments later. Chisu sa daanu daanu cha jacket la raha cha. डु यु नो द रिजन वाइ आइ एम वेयरिङ दिस रेड टी सर्ट. किनभने पहिलाको पालि मैले दुईचोटिसम्म रेड टी सर्ट लाउँदाखेरि होइन आई क्यान भ्लग कि मेरो भ्लगै सक्सेसफुल हुन सकेन. सो आइ एम दिस इज द थर्ड टाइम मैले यो रेड टी सर्ट लगाएर भ्लग गर्दैछु. सो होपफुल्ली आई विल कम्प्लिट दिस सेसन दिस टाइम होइन. सो अब हामी यहाँबाट जान्छौँ सिटी जान्छौँ र सिटी गएर आई गट अ भ्लग देयर. लेट्स गो. सो भिभिड देख्नलाई आएको तिमीहरू साइड लागेन यार के हो यार. सो भिभिड देख हेर्नलाई आएको थिएन यस्तो रमाइलो पुरा सिटी अफ लाइट्स सिटी अफ कलर जस्तो. कहीँ पनि कुनै पनि ठाउँ नै भेटिनँ कि कहाँ बसेर बोल्ने भनेर होइन. त्यही भएर अहिले एउटा पोस्टर जस्तोको अगाडि आएर बोलिरहेको छु. लाइट रहेछ अलिकति. सो लास्ट गाउँ अर्को ठाउँ. त्यो रमाइलो भइरहेको छ होइन. पुरा लाइटी लाइट जताततै लाइटी लाइट केटाहरूसँग आएको केटा साथीहरू. They ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it because they would never understand. Yo,